नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सिन्धुपाल्चोकको 12 विषयमा फेरि पहिरो, 9 जनाको मृत्यु, 22 जना अझै बेपत्ता। खराब मौसमका कारण उद्धारमा कठिनाई। कुलमान घिसिङ प्राधिकरणबाट बिदा हुँदै पुनः प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाव। सोमबारको मन्त्री परिषद बैठकले नियुक्तिका विषयमा निर्णय गर्ने। आइतबार कोरोनाबाट थप 9 जनाको मृत्यु, 1039 जनामा कोरोना पुष्टि। पीसीआर परीक्षणको शुल्क घट्यो, 2000 सम्ममा परीक्षण गर्न सकिने। कोरोनाले यातायात क्षेत्र बढी प्रभावित, असोज 1 गतेदेखि यातायात सञ्चालन गर्ने व्यवसायको चेतावनी। यातायात मन्त्रालय भन्छ निर्णय हुन बाँकी छ। र कङ्गोको सुनखारीमा पहिरोमा पुरिएर 50 जनाको मृत्यु, कैयौं बेपत्ता। अमेरिकाका 3 राज्यमा लागेको डढेलोबाट मृत्यु हुनेको संख्या 25 पुग्यो। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको 12 विषय वडा नम्बर 7 मा पहिरो जाँदा पुरिएका 9 जनाको शव भेटिएको छ। इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक नवराज नेउपानेले मृतक सबैको शनाखत भएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा ज्यान गुमाउनेमा नागपुजे गाउँका 63 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्से शेर्पा र 42 वर्षीय ज्ञानीमाया प्रधान, भिरखर्क बिक चोलका 23 वर्षीय जुनु बिक, 24 वर्षीय सुकुलाल बिक, 8 वर्षीय सन्देश बिक तथा नेवार टोलका 60 वर्षीय सर्किनी नेवार, 65 वर्षीय धनलाल नेवार र 42 वर्षीय हिरामाया श्रेष्ठ छन्। क्षतिको विवरण सङ्कलन भइरहेको छ। पहिरोमा 22 जना अझै बेपत्ता छन्। भिरखर्क पहिरोमा बेपत्ता मध्ये 5 जनाको उद्धार गरिएको छ। पुरिएका अवस्थामा फेला परेका उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरी पहिरो प्रभावितलाई तत्काल सहयोग हुने जानकारी दिनुभएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यका भित्रको बजार सञ्चालनमा आएको छ। उपत्यका भित्रका 3 वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन हुन थालेका छन्। काठमाडौँ उपत्यकाका 3 वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो पार्दै पसल व्यवसाय सञ्चालन गर्ने दिने निर्णय गरेको थियो। जस अनुसार खाद्य वस्तु, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु लगायतका पसलहरू दैनिक बिहान 11 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म खोल्न पाइनेछ। तर सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ। भाडा र भान्साजन्य सोही प्रकृतिका सबै पसलहरू आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइनेछ। फर्निचर, अटोमोबाइल सम्बन्धी पसलहरू भने सोमबार र बुधबार मात्र खोल्न पाइने नियम लगाइएको छ। तर आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै खाले पसलहरू सञ्चालनमा आएको पाइएको छ, त्यो पनि तोकिएको मापदण्ड पालना नगरी। काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका व्यापारिक क्षेत्रमा पुग्दा अधिकांश पसलहरू सञ्चालनमा आएका छन्। सरकारले तोके अनुसार आज आइतबार भाडा र भान्साजन्य पसलहरू, अटोमोबाइल, फर्निचर मात्रै खोल्न पाइन्छ। तर सबै फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल समेत खुलेको पाइएको छ, जुन सोमबार, बुधबार र शनिबार मात्रै खोल्न पाइनेछ। सरकारको आदेश विपरीत सञ्चालनमा आएका यस्ता पसलहरूमा मापदण्ड समेत पालना नभएको पाइएको छ। बजारमा किनमेल गर्न पुगेका उपभोक्ताहरू पनि व्यवसायीहरूले कोभिड संक्रमण रोकथामका लागि कुनै पनि मापदण्ड पालना नगरेको बताउँछन्। बहु सबै जति भनिएको छ त्यो सबै त छैन हैन। कतिपय ठाउँहरूमा राखिएको पनि छ, त्यो सेनिटाइजरहरू प्रयोग गरेको पनि छ। तर मान्छेहरूले चाहिँ प्राय मास्क लगाएरै ग्राहकहरू चाहिँ गइरहेको देखियो। तर व्यापारीहरूमा चाहिँ त्यस्तो मास्क लगाएर बसिराखेको प्राय देखिएन के। अब मान्छेहरू आफ्नो खुसीले आफू जोगिएर गरेर हिँडेका छन्।
त्यसरी अब स्वास्थ्य अब सुरक्षा गरेर जम्मै प्रहरीहरूले यसो छेकेर यसो गर उसो गर भनेर भनेका छैन। सरकारले फुटपाथ, ठेला व्यापार, स्टेसनरी पसल, डिपार्टमेन्टल स्टोर लगायतलाई बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाइने नियम बनाइदिएको छ। तर यस्ता पसलहरू दिनभर खुल्ने गरेका छन्। सरकारले पसल सञ्चालनमा मापदण्ड पालना भए नभएको अनुगमन नगर्दाको फाइदा व्यवसायीहरूले भरपूर लिएका छन्। ब्युरो रिपोर्ट, टिभी टुडे HD। 2073 सालको भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका कुलमान घिसिङको 4 वर्षे कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको छ। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसा कमाउनुभएका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाव बढेको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल आइतबार सकिँदैछ। 2073 सालको भदौ 29 गते नियुक्त हुनुभएका घिसिङको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसा कमाउनु भएका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाव बढेको छ। तर मन्त्री परिषदको बैठक सोमबार मात्रै बस्ने भएकाले कुलमान आज बिदा हुने पक्का भएको हो। दैनिक 18 घण्टाको लोड सेडिङ घटाएको, पुराना र रोक्न आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपैयाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई नै दोहोर्याउन माग गरेका छन्। 2051 सालमा 7औं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले चिलिमेप जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। कुलमान नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्दा उक्त संस्थाको अवस्था नाजुक थियो। दैनिक 18 घण्टासम्म लोड सेडिङको मारमा सर्वसाधारण थिए। उहाँले नेतृत्व सम्हालेको केही महिनामै काठमाडौँलाई लोड सेडिङ मुक्त बनाउने घोषणा गर्नुभयो। प्राधिकरणमा आउने हरेक जसो नेतृत्वले लोड सेडिङ मुक्त गर्ने घोषणा गर्ने हुँदा धेरैले उक्त अभिव्यक्तिलाई महत्त्व दिएनन्। तर सबैको अनुमान विपरीत उहाँको घोषणा सही साबित हुन पुग्यो। काठमाडौँमा सफलता चुमेपछि कुलमानको महत्त्वाकांक्षा बढ्यो। भरतपुर, पोखरा लगायत मुलुकका प्रमुख शहरमा समेत क्रमिक रूपमा लोड सेडिङ अन्त्य भयो। कुलमान निकै चर्चामा आउनुभयो। उक्त प्रक्रियामा उहाँले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र सचिव अनुप कुमार उपाध्यायको पनि दरिलो साथ पाउनुभयो। आम जनताको मन मस्तिष्क तथा जनआकांक्षा अनुरूप काम गर्न सफल यस्ता व्यक्तिलाई सरकारले पुनः नियुक्ति तथा अवसर दिनु जरुरी देखिन्छ। आशा गरौं सरकारले हाम्रा भन्दा पनि राम्रा तथा योग्य व्यक्तिलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्नेछ। कुलमानले एउटा मानव बनाइसकेको स्थितिमा अब आउने जो कोहीले पनि त्यसलाई प्रतिस्पर्धा गर्न अझ नयाँ दृष्टिकोणले केही विशेष उपलब्धि हासिल गर्नुपर्ने चुनौती पनि उत्तिकै छ। नेतृत्व गलत व्यक्तिको हातमा परेर आम जनताले फेरि पनि अन्धकारमा रुमलिन नपरोस्। ब्युरो रिपोर्ट, टिभी टुडे HD, काठमाडौँ। केही महिनासम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको छ। कोरोनाले व्यापार व्यवसाय धराशायी बन्न थालेपछि सटरहरू खाली हुन थालेका छन्। कोठा गरी बस्ने होस् वा व्यापार व्यवसाय गर्न सटर पाउनै मुस्किल हुने काठमाडौँ उपत्यकामा अहिले टुलेट कोठा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइन्छ। कोरोना संक्रमणका कारण 4 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाले काठमाडौँमा घरहरू खाली भएका हुन्। कोरोनाले व्यापार व्यवसाय धराशायी बन्न थालेपछि सटरहरू खाली हुन थालेका छन् भने अध्ययनका लागि उपत्यका आएका विद्यार्थी एवं अन्य कामले यहाँ रहेका नागरिकहरू गाउँ फर्किएपछि अहिले कोठा र फ्ल्याटहरू खाली भएका छन्। यही भएकाहरू पनि कम भाडा भएको घरमा सर्ने क्रम बढेको छ। यति मात्र होइन, काठमाडौँको बसाई टुङ्ग्याएर गाउँ फर्किनेको संख्या पनि बढी छ। होटल, रेस्टुरेन्ट, होस्टेलदेखि अधिकांश व्यवसाय गर्ने व्यवसायीले व्यवसाय नै बन्द गरेर घर खाली गराएका छन्। काठमाडौँ अनामनगरका एक घर धनी हरिप्रसाद पराजुली उपत्यका भरि नै एकनासको समस्या रहेको बताउनु
गर्नुहुन्छ। अनामनगर क्षेत्रमा मात्र नभएर उपत्यकाभरि नै सटर र फ्ल्याटहरू ठूलो संख्यामा खाली भएको उहाँको भनाइ छ। काठमाडौँभरि नै समस्या त उस्तै छ, तर त्योभन्दा पनि अनामनगर क्षेत्रमा चाहिँ जताततै सटरहरू फ्ल्याटहरू खाली अवस्था छ। कहिले काठमाडौँको अवस्था सहज हुन्छ अथवा देशकै अवस्था सहज हुन्छ र मान्छेले चाहिँ सहज रूपमा बन्द व्यापार गर्न पाउँछन्। यसको समाधान चाहिँ खालि लकडाउन र निषेधाज्ञा मात्रै होइन, हामीले यो कोरोनासँग जुझ्दै र अगाडि बढ्दै हिँड्ने प्रयत्न गर्न सक्नुपर्छ। अब त्यसको लागि चाहिँ नि सरकारले स्पष्ट नीति तयार पार्नुपर्छ र सुरक्षाका मापदण्डहरूको उपयोग गर्दै बन्द व्यापारहरू सहज रूपमा अगाडि बढ्नुपर्छ। अहिले काठमाडौँका जुनसुकै स्थानमा पुगे पनि घर खाली रहेको सूचनाहरू टाँसेको देख्न सकिन्छ। पछिल्ला वर्षहरूमा फ्ल्याट नै भाडामा दिने प्रचलनले भाडामा बस्नेहरू पीडित बनिरहेका थिए। कहिले कोठा खोज्ने दलालको फन्दामा सर्वसाधारण पर्दै आएका थिए त कहिले घरबेटी नै अनावश्यक रूपमा भाडा असुल्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ। डेरावालहरूले छानी छानी सस्तोमा कोठा लिन पाउँछन्। भाडामा बस्नेहरूको संख्या घट्दै गएपछि ऋण काटेर घर बनाएकाहरूलाई भने समस्या देखिएको छ। कोठा भाडा नै आम्दानीको स्रोत भएका घरधनीलाई बैंकको किस्ता तिर्न र दैनिक गुजारा गर्न समेत समस्या देखिएको छ। ब्युरो रिपोर्ट, टिभी टुडे एचडी। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 6 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। आज नेपालमा थप 1039 जनामा कोरोना पुष्टि भएको छ। 9165 वटा पीसीआर परीक्षण भएकोमा आज 364 महिला र 674 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 483, भक्तपुरमा 81 र ललितपुरमा 33 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15117 रहेको छ। देशभरि 38697 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यस्तै सरकारले पीसीआर परीक्षणको शुल्क घटेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार अब सबै शुल्क गरेर अधिकतम 2000 मा पीसीआर परीक्षण गर्न सकिने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले व्यवसायीका समस्या समाधानका लागि सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्नुहुने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि चीनतर्फको नाकामा माल वस्तु रोकिएको भन्दै आइतबार ज्ञापन पत्र बुझाउन पुगेका व्यवसायीहरूसँगको भेटमा सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको व्यवसायीले बताएका छन्। केरुङ नाकामा हाम्रो 1200 कन्टेनर माल वस्तुहरू थन्किएको छ। नजिकै चाडपर्व छ, 1200 कन्टेनर माल वस्तुहरू हाम्रो त्यहाँ रहेको छ र त्यहाँबाट ल्याउनका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालयलाई विभिन्न निकायहरूलाई पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट पनि सही ढङ्गले एउटा चाहिँ त्यो भएन। त्यस नेपाली कांग्रेसका अब सभापति शेरबहादुर देउवाजीलाई भर्खरै हामीले भेटेर आएका छौँ। अहिले हाम्रा विभिन्न समस्याहरू रहेको छ र ती समस्याहरूको चाहिँ जोरदार माग गर्दै व्यवसायीले घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिना गरिदिने व्यवस्थाको पहल गर्न समेत सभापति देउवा समस्या माग गरेका छन्। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको हो। डिस्पोज गर्नलाई पनि च्यालेन्ज आएको छ र अबको नयाँ समस्या के भइरहेछ भने आजभन्दा अगाडि चाहिँ एसिम्प्टोमेटिक पेसेन्ट्सहरू बढी थिए, भर्ना भए पनि यतिकै बसेका थिए। आजको दिनमा सिम्प्टोमेटिक पेसेन्ट बढी छन् सर। अक्सिजन चाहिने अनि अरू सपोर्ट मोनिटर चाहिने र कोही कोही बेला भेन्टिलेटर चाहिने। अबको दिन चाहिँ अझ कम्प्लिकेटेड छ अनि फेरि त्यसको भन्नुको मतलब चाहिँ म्यान पावर बेसी चाहिने, रिजल्ट कम हुने अनि फेरि त्यसको
त्यसपछिको जुन म्यानेजमेन्ट छ नि डिसिज बडीको म्यानेजमेन्ट त्यो पनि त्यसमा पनि च्यालेन्ज थपिनु छ। आज त्यो हुँदाखेरिमा हामीसँग 4वटा फ्रिजर थियो, मान्छे आएको छैन र 9वटा केस चाहिँ हामीले। शिक्षण अस्पतालमा अन्य रोगका बिरामीहरूको संख्या न्यून हुँदा मेडिकल शिक्षाका विभिन्न विधा पढ्दै गरेका विद्यार्थीहरूको पढाइमा समेत समस्या देखिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने भएको छ। 6 महिनादेखि सार्वजनिक यातायात बन्द हुँदा आर्थिक सङ्कट परेको भन्दै यातायात व्यवसायीले यातायात सञ्चालनको तयारी गरेका हुन्। यता यातायात मन्त्रालय भने यस विषयमा कुनै निर्णय नभएको र छलफलकै क्रममा रहेको जनाएको छ। यातायात व्यवसायी तथा मजदुरहरूले असोज 1 गतेदेखि सबै यात्रुवाहक बस सञ्चालन गर्ने निर्णय गरेका छन्। कोभिड-19 को संक्रमण बढेपछि करिब 6 महिनादेखि यातायात क्षेत्र बन्द हुँदा 11 लाख भन्दा बढी मजदुर, 3,60,000 यातायात व्यवसायी र तिनका आश्रित परिवार गम्भीर संकटमा परेको भन्दै असोज 1 गतेदेखि लामो, मध्यम र छोटा दूरीका यात्रुवाहक बस सञ्चालन गर्ने तयारी गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। पछिल्लो अवस्था जानकारी के पनि दिउँ। अब धान्न सक्ने कन्डिसन भएन। अब कोभिडसँग कहिलेसम्म बसिरहने र कोभिडको अन्त्य कहिले हुने भन्ने कुनै विश्लेषक र कुनै त्यस्तो बाटो र भ्याक्सिन अहिले अवस्था आएको पनि छैन। त्यसकारणले अब यसलाई क्रमशः रूपमा यसलाई स्वास्थ्य मापदण्डहरू अप्नाएर, सुरक्षा मापदण्डहरू सबै किसिमका अप्नाएर हामी अगाडि बढ्नुपर्छ। सरकारले यो वातावरण हामीलाई बनाइदिनुपर्छ, पूर्वाधारको वातावरण हामीलाई बनाइदिनुपर्छ भन्ने कुराहरूको ध्यान आकर्षण हामीले गराएका छौँ। हामीलाई विश्वास छ आज भोलि अब छलफल पनि मन्त्रालयको ध्यान आकर्षण भएको छ भने मन्त्रीज्यूले, र चाहिँ यो अब चलाउनु पनि पर्छ भन्ने खालको पोजिटिभ तर्क नै उहाँले दिनुभएको छ। त्यस्तै विदेशबाट फर्किएका हवाई यात्रुलाई गन्तव्यसम्म पुर्याउन होल्डिङ सेन्टर मार्फत यातायात व्यवस्थापन गर्दा लाखौं अनियमितता भएको भन्दै छानबिन गर्न महासंघले सरकारको ध्यान आकर्षण गराएको छ। लामो समयदेखि बन्द हुँदा लामो दूरीका सवारी साधन काम नलाग्ने गरी विभिन्न पार्ट पूर्जा बिग्रिएको महासंघले जनाएको छ। यता यातायात मन्त्रालय भने यातायात सञ्चालन गर्ने विषयमा हालसम्म कुनै निर्णय नभएको, तर असोज 1 गतेदेखि यातायात सञ्चालन गर्ने वा नगर्ने भन्ने विषयमा छलफल भइरहेको मन्त्रालयका प्रवक्ता सरोज कुमार प्रधान बताउनुहुन्छ। मन्त्रालयमा छलफल चलिरहेछ। मन्त्रालय यसमा नेगेटिभ छैन, तर यस सम्बन्धमा अहिलेसम्म आजसम्म चाहिँ तत्काल निर्णय नभएसँग अवस्थाले छलफल चलिरहेको र यस विषयमा निर्णय हुने क्रममा रहेको छ अहिले। अब यसमा एउटा कुरो के पनि बुझ्नु पर्यो भने भन्दाखेरि लङ डिस्टेन्सको बस चल्न दिने भन्दाखेरि मन्त्रालयले निर्णय गर्दाखेरि अब सेफ्टीका उपायहरू, फेरि ट्रान्सपोर्ट म्यानेजमेन्टको इस्युजहरू, यो सबै कुरो विषयमा चाहिँ अलिकति छलफल भइरहेछ। त्यो छलफल टुङ्गेपछि मात्रै अब कसो गर्ने के गर्ने भन्नेमा चाहिँ कङ्क्रिट आन्सर दिन सकिने अवस्था रहन्छ। तर यसमा मन्त्रालय नेगेटिभ छैन, पोजिटिभै छ। यो विषयमा चाहिँ अब प्रस्ताव अब यातायात व्यवस्था विभागबाट आउने हो। यातायात व्यवस्था विभागमा के भइरहेछ भन्ने कुरो अहिले तत्काल मलाई उहाँहरूले ल्याउँदै हुनुहुन्छ। के स्टेजमा छ भन्ने कुरो चाहिँ अहिले भन्न गाह्रो भयो होइन। तर यो विषयमा चाहिँ छलफल चलिरहेछ। त्यहाँबाट प्रस्ताव आएपछि मलाई लाग्छ त्यसमाथि छलफल भएर केही न केही निर्णय चाहिँ चाँडै नै हुन्छ। कोरोनाको प्रभाव कम भएको क्षेत्रमा स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाइका साथ पालना गरी सञ्चालन गर्नुपर्ने आफ्नो भनाइ भएको, तर यस विषयमा मन्त्री परिषदको बैठकले निर्णय गर्ने यातायात मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको निर्णयले भदौ मसान्तसम्म सार्वजनिक सवारी साधन चलाउन नदिने निर्णय गरेको थियो, जुन अब 3 दिन मात्र बाँकी छ। लामो समयको बन्दाबन्दीका कारण प्रत्यक्ष प्रभाव परेको यातायात क्षेत्रमा भएको नोक्सानका विषयमा पनि सरकार गम्भीर बन्नु जरुरी छ। तत्काल यातायात सञ्चालनको वातावरण नभए यातायात व्यवसायी तथा मजदुरहरूका लागि सरकारले प्रभावकारी प्याकेजहरू ल्याउन पनि आवश्यक देखिन्छ। टिभी टुडे एचडीका लागि तुलसी अर्यालको रिपोर्ट। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले कोरोना भाइरस विरुद्धको जनचेतनामूलक कार्यक्रमको थालनी गरेको छ। नगरपालिकाभित्र कोरोना संक्रमितको संख्या बढ्दै गएको तथा कोरोना भएका व्यक्तिलाई भेदभावपूर्ण व्यवहार हुन थालेपछि जनचेतनामूलक अभियानको सुरुवात गरेको नगर प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभयो। नम्बर 1 देखि 9 सम्म यो रेकर्ड गराएर हुन त हामीले अब यो सडक नाटक अथवा चाहिँ टोलटोलमा गर्ने भन्ने कुरा पनि थियो। यो कोभिडलाई मध्यनजर राखेर त्यसलाई रेकर्डेड कार्यक्रम गराएर 9 दिनसम्म प्रत्येक वडामा चाहिँ टोलमा गएर कलाकारहरूले जुन हाम्रो रेकर्डेड त्यो नाटक छ त्यो उसको कोभिडको बारेमा, तर साधारण सङ्क्रमण नदेखेको मान्छेहरूलाई अहिले हामीले राखेका छौँ। र कसैको त कोठामा त एउटा हुन्छ होइन, बस्ने परिवार हुन्छ।
जनचेतना अभियानको नेतृत्व हास्य कलाकार रामचन्द्र अधिकारी र सीपी पुडासैनीले गर्नुभएको छ। कलाकारहरू मार्फत जनचेतना कार्यक्रम झन प्रभावकारी हुने उद्देश्यले कलाकार मार्फत जनचेतना अभियान सञ्चालन गर्न लागेको नगरपालिकाले जनाएको छ। कोरोना महामारी विरुद्ध जनचेतना फैलाउने अवसर मिलेको भन्दै हास्य कलाकारहरूले समेत खुसी व्यक्त गरेका छन्। नगरपालिकाले एउटा बिल्कुलै नौलो एउटा प्रोग्राम पनि हो यो, किनभने अहिलेसम्म कलाकारहरू यसरी कोरोना महामारीको संक्रमणको बारेमा जनचेतना फैलाउँदै हिँडेको सायद पहिलो कार्यक्रम हाम्रै होला। त्यही भएर यो भाग्य पनि भन्नुपर्छ। एकदम म चाहिँ यसमा खुसी छु। हामी अब यो नगरपालिकाको 9 वडामा हामी कहाँ लौसी फेदी गागल फेदीदेखि लिएर हामी यहाँ हाम्रो पेप्सी कोला सनसिटीसम्म हामी 9 वडामा हाम्रा बाआमा दाजुभाइ दिदीबहिनीहरू र बाहिरबाट आएर यहाँ बस्नुभएका आइतबारदेखि सुरु भएको जनचेतनामूलक कार्यक्रम 9 दिनसम्म सञ्चालन हुने नगरपालिकाले जनाएको छ। हालसम्म नगरपालिकामा 182 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 119 निको भएर घर फर्किसकेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीहरूलाई 1 महिनाभित्र ल्याइसक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। लामो समयसम्म रोजगार विहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। 1 महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र समितिले कोभिड-19 का कारण रोजगारी गुमाएका नागरिकहरू भोगभोगै रहने अवस्था आइसकेकाले त्यसको तत्काल समस्या समाधान गर्न स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्य सम्पादन गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। अब विश्व समाचार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा रहेको एउटा सुनखानीमा पहिरोमा पुरिएर 50 जनाको मृत्यु भएको छ। केही दिनदेखिको भारी वर्षापछिको पहिरोले दक्षिण किबु प्रान्तको शहरको सुनखानीमा पहिरो गएको हो। पहिरोमा परि अरू कैयौं मानिस बेपत्ता भएको बीबीसीले जनाएको छ। अधिकारीहरूले घटनाबारे अनुसन्धान भइरहेको जनाएका छन्। बीबीसीले जनाए अनुसार खानीका लागि खनिएका 3 वटा गहिरा खाडलमा पानी पसेर पहिरो गएको थियो। अमेरिकाका विभिन्न 3 राज्यमा लागेको डढेलोले कम्तीमा 25 जनाको मृत्यु भएको छ। क्यालिफोर्निया, वाशिंटन र ओरेगनमा 3 हप्तादेखि लागेको डढेलोमा कम्तीमा 25 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। डढेलोपछि दर्जनौं मानिस सम्पर्कविहीन भएका छन् भने सयौं घर जलेर नष्ट भएका छन्। प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान चेतावनी जारी गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको 12 विषयमा फेरि पहिरो, 9 जनाको मृत्यु, 22 जना अझै बेपत्ता। खराब मौसमका कारण उद्धारमा कठिनाई। कुलमान घिसिङ प्राधिकरणबाट विदा हुँदै पुनः प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाव। सोमबारको मन्त्री परिषद बैठकले नियुक्तिका विषयमा निर्णय गर्ने। आइतबार कोरोनाबाट थप 9 जनाको मृत्यु, 1039 जनामा कोरोना पुष्टि। पीसीआर परीक्षणको शुल्क घट्यो, 2000 सम्ममा परीक्षण गर्न सकिने। कोरोनाले यातायात क्षेत्र बढी प्रभावित, असोज 1 गतेदेखि यातायात सञ्चालन गर्ने व्यवसायीको चेतावनी।
यातायात मन्त्रालय भन्छ निर्णय हुन बाँकी छ। र कङ्गोको सुनखानीमा पहिरोमा पुरिएर 50 जनाको मृत्यु, कैयौं बेपत्ता। अमेरिकाका 3 राज्यमा लागेको डढेलोबाट मृत्यु हुनेको संख्या 25 पुग्यो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।